सरकार संविधानको भावना विपरीत चल्न थालेको थालिकाले ठूलै आन्दोलनको तयारीमा लाग्नुपर्ने कंग्रेस नेताहरूको भनाई आन्दोलन रहर नभई बाध्यता बनेको सभापति देउबाको टिप्पणी नेपालमा हेपाटाइटिसका बिरामीको संख्या बढ्दो चिकित्सक भन्छन् कलेजोको क्यान्सरमा हेपाटाइटिस मुख्य कारक पार्टी एकता भएको दुई महिनापछि नेकपाका भ्रातृ र जनवर्गीय संगठनको एकता प्रक्रिया सुरु पहिलो जनवर्गीय संगठनका रूपमा इन्जिनियरिङतर्फको एकता अमेरिकाको क्यालिफोर्निया स्थित सान्ता काउन्टीको जङ्गलमा लागेको डढेलुमा परि दुईजना अग्नि नियन्त्रकको मृत्यु अहिलेसम्म पाँच प्रतिशत मात्रै आगो निभाइयो र प्रादेशिक संरचनामा एन्फालाई लैजान प्रस्ताव तयार विशेष साधारण सभा मार्फत विधान संशोधनको तयारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी शर्मिला र सुरज समाचार अब विस्तारमा नेपाली कंग्रेस सभापति शेरबहादुर देववाले सरकार संविधानको भावना विपरीत चल्न थालेकाले ठूलै आन्दोलनको तयारी गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ कंग्रेसका लागि आन्दोलन रहर नभई बाध्यता बनेको उहाँले बताउनुभयो कंग्रेस निकट कानून व्यवसायको संस्था नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डिएलए को दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले चुनाव जितेरै आएको भए पनि उनीहरूले कम्युनिस्ट शासन ल्याउन सक्ने प्रयास गर्ने भएकाले त्यसलाई रोक्नुपर्ने बताउनुभयो कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय समितिले प्रधान न्यायाधीशमा नाम सिफारिस भएका व्यक्तिको सुनवाई सके पनि तत्काल निर्णय नआउनु शङ्कास्पद भएको बताउनुभयो सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने संवैधानिक व्यवस्थालाई पनि सत्तारूढ दलले पालना नगरेको पौडेलको भनाइ थियो उपसभापति विमलेन्द्र निधिले सभामुख उपसभामुखका सन्दर्भमा सत्तारूढ दलले संविधान मिचेको विषयमा डिएलए नेपालले बोल्नुपर्ने बताउनुभयो सरकारको कार्यशैली हेर्दा ठूलै आन्दोलनको तयारीमा रहनुपर्ने अवस्था आएको निधिको भनाइ थियो महामन्त्री शशाङ्क कोइरालाले एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका कारण उनीहरूमा सत्ताको दम्भ बढ्दै गएको बताउनुभयो नेपाली कंग्रेस निकट कानून व्यवसायीहरूको संस्था नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन डीएल को दशौं राष्ट्रिय महाधिवेशन बन्द सत्र जारी छ नवलपुरको गैँडाकोटमा जारी बन्द सत्रमा महासचिवको प्रतिवेदनमाथि छलफल भइरहेको महाधिवेशनको व्यवस्थापन तथा तयारी समितिका संयोजक वरिष्ठ अधिवक्ता कृष्ण घिमिरेले जानकारी दिनुभयो पन्ध्र सत्रबाट डिएलए को संरचना अनुसारको विधान पनि पारित भएको छ नयाँ विधान अनुसार अब कार्य समिति त्रिचालिस सदस्यीय हुनेछ अध्यक्ष एक वरिष्ठ उपाध्यक्ष एक महिला उपाध्यक्ष एक प्रदेश उपाध्यक्ष सात महासचिव एक महिला र खुल्ला एक एक गरी सचिव दुई कोषाध्यक्ष एकजना रहने व्यवस्था विधानमा राखिएको डिएलए निवर्तमान अध्यक्ष अधिवक्ता भरत प्रसाद खरेले बताउनु भयो यस्तै चौबिसजना निर्वाचित र पाँचजना मनोनित सदस्य रहने व्यवस्था विधानमा उल्लेख गरिएको खरेलले बताउनु भए यसअघि डिएलएको विधानमा उनान्चालिस सदस्यीय कार्यसमिति रहने व्यवस्था थियो विधान पारित भएसँगै वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरेको संयोजकत्वमा गठित पाँच सदस्यीय निर्वाचन समितिले मनोनयन खुल्ला गरेको छ भोलि नयाँ कार्यसमिति चयन गरी, गरी महाधिवेशन सक्ने तयारी रहेको आयोजकले जनाएको छ महाधिवेशनमा एक प्रतिनिधि सहभागी छन् नेपालमा पनि हेपाटाइटिसका बिरामीको संख्या बढ्दो क्रममा रहेको चिकित्सकहरूले बताएका छन् स्वास्थ्य जाँच गर्नेको संख्या बढ्दै जाँदा रोगीको पहिचान बढ्दै गएको पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अखिलेश कुमार कश्यपले बताउनुभयो असुरक्षित यौन सम्पर्क स्टेरलाइजेसन नगरिएका ट्याटु खोप्दा प्रयोग गरिने उपकरण दाँत माझ्न प्रयोग गरिने दाँत माझ्ने ब्रस रेजर आदि सामग्रीको प्रयोगले यो, सर, यो रोग सर्ने सम्भावना बढेको उहाँको भनाइ छ मानिसमा कलेजोको क्यान्सर गराउने कारण मध्ये आधाभन्दा बढी हेपाटाइटिस हेपाटाइटिस बी र सी रहेको पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर कश्यपले जानकारी दिनुभयो नेपालको कुल जनसङ्ख्याको शून्य दशमलव नौ प्रतिशतमा हेपाटाइटिस बी र एक जनालाई हेपाटाइटिस हुने अनुमान छ हेपाटाइटिस बी र सीका कारण विश्वमा प्रत्येक वर्ष तेह्र लाख चालिस हजार मानिसको मृत्यु हुने गरेको अनुसन्धानले देखाएको छ यो वर्ष फाइन्डिङ मिसिङ यो वर्ष फाइन्डिङ दि मिसिङ मिलियन भन्ने नाराका साथ आज विश्व हेपाटाइटिस दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ यसैबीच हामीले पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर अखिल कुमार कश्यपसँग हेपाटाइटिससँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ हेपाटाइटिस कस्तो रोग हो र रो यो कतिको डर लाग्दो हुन्छ हेपाटाइटिस भन्नाले विभिन्न सङ्क्रमणका कारणले कलेजोमा सुन्निने अवस्थालाई भनिन्छ कलेजोमा हेपाटोट्रफिक भाइरसका कारण हुने संक्रमणलाई नै हामीले भाइरल हेपाटाइटिस भन्छौँ जम्मा पाँच प्रकारको हुन्छ ए र इ चाहिँ त्यतिको सिरियस हुँदैन बी र सी चाहिँ अलिकति घातक नै हुन्छ यदि समयमा उपचार गरिएन भने त्यसले गर्दा सिरोसिस र लिभर क्यान्सरसम्म हुन सक्छ नेपालमा हेपाटाइटिसको कस्तो छ गभर्मेन्टको डाटा त छैन नेपालभरिको हेपाइटोलोजिस्टहरूको संस्था हो लिभर रोग विशेषज्ञको यसमा हामीले डिस्कसन र सबै कुरा हेरेर के पायौँ भने हेपाटाइटिस बी चाहिँ जेरो पोइन्ट नाइन पर्सेन्ट अफ द पपुलेसनमा छ लगभग दुई लाख पचास हजार मानिसहरू संक्रमित छ र हेपाटाइटिस सी चाहिँ लगभग एक लाख तिस हजार मानिसमा संक्रमित भएको हामी यसलाई चाहिँ रोकथाम गर्न कम गर्नलाई चाहिँ तपाईँहरू के के गरिराख्नु भएको छ अहिले पनि नब्बे प्रतिशत स बी भएको बिरामी र असी प्रतिशत हेपाटाइटिस सी भएको बिरामीलाई थाहा छैन कि उसलाई हेपाटाइटिस बी वा सी छ त्यो पपुलेसन झन्डै झन्डै तिस करोड पर्छ वर्ल्ड वाइड त्यसको मतलब त्यो सबैले अरूलाई त सारिरह होला हेपाटाइटिस बी चाहिँ एकदम सजिलै गरी सर्छ चा। यो चाहिँ ब्लड ट्रान्सफ्युजनबाट गर्भवती महिलाबाट उसको बच्चा जन्म दिँदाखेरि बच्चामा सर्ने सम्भावना हुन्छ कुनै पनि मेडिकल इक्विपमेन्टहरू त्यो अनस्टेरलाइज युज भयो भने या जसलाई हेपाटाइटिस बी भएको छ उसले युज गर्ने रेजर भनौँ टुथप्लस भनौँ त्यसबाट पनि सर्ने सम्भावना हुन्छ हेपाटाइटिस सी चाहिँ आइबी ड्रग एबुजरहरूमा बढी देखिएको छ त्यसमा चाहिँ निडिल सेयरिङ गर्ने भिटामीहरूमा बढी पाउने गर्छौ अनि सेक्सुअल एक्सपोजरबाट चाहिँ सी सर्ने सम्भावना कम हुन्छ तर बी चाहिँ अत्यन्तै चाँडै सर्छ ई र ए चाहिँ नर्मली हाम्रो पानीबाट सर्ने रोग भएको हो हेपाटाइटिसबाट जोगिने उपायहरू बताइदिनुहोस् न हेपाटाइटिस बी लङ टर्मसम्म छोडिराख्यो भने क्रोनिकमा जाने गर्छ टिस बीको भ्याक्सिन एकदमै इफेक्टिभ छ हामीले तिन डोज भ्याक्सिन लायौँ भने लगभग नेग्लिजिबल हुने चान्स हुन्छ बिरामीलाई आज लाउनु भयो अर्को एक महिनापछि अर्को छ महिनापछि लाउनु भयो भने चान्सेस धेरै कम भएर जान्छ अहिले नेपाल सरकारले पनि बच्चाहरूलाई रेगुलर खोपमा पनि हेपाटाइटिस बीको भ्याक्सिन दिइरहेछ हेपाटाइटिस चा। सीको चाहिँ अहिलेसम्म भ्याक्सिन नबनिसकेको हुनाले उसलाई चाहिँ हामीले आफै प्रिभेन्सन गर्नुपर्छ निडिल सेयरिङहरू ब्लड प्रोडक्टहरूबाट हुने त्यो स्टेलाइजेसन टेक्निकहरूमा राम्रो इफेक्टिभ वे ल्याउनु पर्यो त्यसले गर्दा हाम्रो प्रिभेन्सन गर्न सकिन्छ प्लस गर्भवती महिलाहरूमा नै अनिवार्य हेपाटाइटिस बी चेकिङ हुनुपर्छ हेपाटाइटिस सीको चाहिँ उपचार एकदमै राम्रो छ अहिले हामीका एभाइलेबिलिटी यदि बाह्र हप्ताको उपचार गर्नुभयो भने त्यो कम्प्लिट नै मोर देन नाइन्टी फाइभ पर्सेन्ट केसेसहरू पुरै ठिक भएर जान्छ भनौँ विश्वभरि नै एचआइबी एड्स क्षयरोग या मलेरियालाई बढी फोकस गरिरहेछन् तर मेन कुरा के हो भने अहिले डाटा हेर्छौँ हामीले भने हिपाटाइटिस बी र सीबाट हुने मृत्युदर एचआइबी एड्स वा क्षयरोग भनौँ या मलेरियाबाट हुने मृत्युदरभन्दा बढी छ तत्कालीन एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता भएको दुई महिनापछि बल्ल भ्रातृ र जनवर्गीय सङ्गठनको एकता प्रक्रिया सुरु भएको छ पार्टी एकता लगतै बाइसवटा भ्रातृ सङ्गठनलाई एकता प्रक्रियामा लैजाने बताए पनि नियमावली र कार्यविधि बन्न नसक्दा ढिलाइ भएको हो पहिलो जनवर्गीय सङ्गठनको रूपमा आज इन्जिनियरिङतर्फको एकता भएको छ तत्कालीन एमालेको पेसागत तथा प्रगतिशील इन्जिनियरिङ एसोसिएसन र तत्कालीन माओवादी केन्द्रको नेपाल राष्ट्रिय इन्जिनियरिङ एसोसिएसन सङ्गठन एकता भएको हो एकतापछि सङ्गठनको नाम प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपाल राखिएको छ सो सङ्गठनको अध्यक्षमा तत्कालीन गतिशील इन्जिनियरिङ एसोसिएसनका तर्फबाट शम्भुबहादुर श्रेष्ठ र सचिवमा राष्ट्रिय इन्जिनियरिङ सङ्गठनका तर्फबाट हरि पराजुली रहनु भएको छ केन्द्रीय सचिवालय एक्काइस सदस्यीय बनाइएको छ भने कार्य समिति पन्चानब्बे सदस्यीय बनाइएको छ नेकपाका अझै एक्काइसवटा जनवर्गीय सङ्गठनको एकता हुन बाँकी छ भ्रातृ बीचको एकताको लागि गठित कार्यदलले आफ्नो काम अन्तिम चरणमा पुर्याएको नेताहरूको दावी छ नियमावली तथा कार्यविधि निर्माणको काम सम्पन्न भइसकेकाले भ्रातृ बीचको एकता प्रक्रिया अब द्रुत गतिमा अघि बढ्ने नेकपाका नेताहरूले बताएका छन् तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ तिन गते पार्टी एकता भएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कंग्रेसको आकार घट्दै माइतीघर मण्डलामा आमसभा गर्ने अवस्थामा आइपुगेको आरोप लगाउनु भएको छ तत्कालीन एमाले र माओवादीका मजदूर संगठनहरू जी फन्ड र अन्टुफ केन्द्रीय संयोजन समितिले आयोजना गरेको प्रशिक्षणमा प्रधानमन्त्री ओलीले कंग्रेसको आकार घटेको आरोप लगाउनु भएको हो माइतीघर मण्डलामा आन्दोलन गर्दा सर्वोच्च अदालतको दैनिक कामकाजमा बाधा पुग्ने प्रधानमन्त्री ओलीको भनाइ थियो उहाँले लोकतन्त्र ल्याउनका लागि मजदुर आन्दोलनको महत्वपूर्ण भूमिका भएको उल्लेख गर्नुभयो उहाँले सरकार भ्रष्टाचार नियन्त्रण र सबै प्रकारका सिन्डिकेट अन्त्यका लागि प्रतिबद्ध भएको समेत गर्नुभयो प्रधानमन्त्री ओलीले नेपालले गौरवपूर्ण विवेकलाई कायम राख्नुपर्ने बताउनुभयो आगामी तीन दिनसम्म देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको तथा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाले तिन दिनकै मौसम पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै देशभर सामान्यदेखि पूर्व बदली रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको बताएको हो पूर्व र मध्य भेगका अधिकांश स्थान तथा पश्चिमका केही स्थानमा वर्षा हुने जनाएको छ पूर्व र मध्यमका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ आज काठमाडौँ उपत्यकासहित देशका अधिकांश भेगमा वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ यसैबीच निरन्तरको वर्षाले देशका प्रमुख नदीमा बाढीको सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ शाखाले आगामी तिन दिनसम्मको बाढी बुलेटिन सार्वजनिक गर्दै नदीमा बहाव खतराभन्दा माथि रहन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो आज मुलुककै प्रमुख नदी कन्काई कोशी कमला पश्चिम राप्ती बबई लगायतमा जल सतह उल्लेख्य बढ्ने भएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले चिकित्सकलाई तोकिएको ठाउँमा जान निर्देशन दिनुभएको छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको एक सय उनासवको अवसरमा आयोजित कार्यक्रममा चिकित्सकहरू काठमाडौँ बाहिर जान नमान्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो उहाँले वीर अस्पतालमा कार्यरत वरिष्ठ चिकित्सकहरूले पर्याप्त समय नदिएको गुनासो बढेको भन्दै ध्यान आकर्षण समेत गराउनुभयो अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले छ सय सयको अत्याधुनिक भवन निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको जनाउँदै इमर्जेन्सी सेवा समेत विस्तार गर्न लागि बताउनुभयो बस्नेतका अनुसार वीर अस्पतालबाट गत आर्थिक वर्षमा चार लाख एक हजार दुई सय नौजनाले उपचार सेवा लिएका थिए उहाँले इमर्जेन्सी सेवालाई पेपरलेस बनाउने प्रक्रिया अघि बढेको ओलाउँदै रक्त क्यान्सर क्यान्सर स्क्यानिङ चौविसै घण्टा हेमोडायलिसिस र एचआइभी तथा हेपाटाइटिस पोजिटिभ बिरामीको पनि डायलिसिस सेवा सुरु गरिएको जानकारी दिनुभयो कञ्चनपुरको भीमदत्त नगरपालिका अठार निम्बु खेडामा मृत अवस्थामा भेटिएकी बालिकाका आफन्तले दोषीको पहिचान गरी कारवाहीको माग गरेका छन् उनीहरूले कारवाहीको माग गर्दै विभिन्न स्थानमा प्रदर्शन गरेका छन् पीडितहरूले महाकाली अञ्चल अस्पताल परिसर भीमदत्त नगरपालिका अगाडि र महेन्द्र नगर बजार क्षेत्रमा प्रदर्शन गरेको हाम्रा सहकर्मीले जनाएका छन् यसैबीच दोषीलाई कारवाही हुनुपर्ने माग गर्दै नेभीसङ्घका विद्यार्थीहरूले पनि प्रदर्शन गरेका छन् प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा पाँचजना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी ज्ञानबहादुर शेठीले बताउनु भयो नेविसंघका विद्यार्थीले पूर्व पश्चिम राजमार्गमा यातायात सेवा समेत अवरुद्ध पारेका थिए हिजो बिहान मृत अवस्थामा भेटिएकी भीमदत्त नगरपालिका दुई उल्टा खामकी तेह्र वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आशंकामा प्रदर्शन चर्किएको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भवन तथा सह सहरी विकास कार्यालय रूपन्देहीका प्रमुख इन्जिनियर सुरेश ठाकुरलाई छत्तिस लाख रुपियाँ घुससहित पक्राउ गरेको छ आयोगको टोलीले आज भैरवाबाट ठाकुर र उनकी श्रीमतीलाई समेत पक्राउ गरेको हो घुसको रकम लिएर वीरगन्ज घरतर्फ जाँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले ठाकुरलाई पक्राउ गरेको हो लाख रुपियाँ मध्ये केही नगद र केही ब्याङ्कमा रकम जम्मा गरेको भौचर समेत फेला परेको अख्तियार अनुसन्धान आयोगको कार्यालय बुटवल स्रोतले जनाएको छ यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले गुल्मीमा सञ्चालित तमगास सिमलटारी प्युठान सड़क आयोजनाका सब इन्जिनियर प्रकाश झालाई समेत पक्राउ गरेको छ एक लाख नगद घुस सहित उनलाई तम्गास स्थित उनकै कोठाबाट पक्राउ गरिएको हो वीरगन्ज उद्योग वाणिज्य सङ्घले वीरगञ्ज महानगरपालिकाको नगरसभाले विभिन्न कर शुल्क तथा दस्तुर वृद्धि गरेको विरोधमा सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ सङ्घले आज पत्रकार सम्मेलन गर्दै चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो सङ्घका अध्यक्ष ओम प्रकाश शर्माले भोलि बिरगन्जमा कर वृद्धिको विरोधमा र्याली निकालिने बताउनु भयो घण्टाघरबाट सुरु हुने र्याली नगर परिक्रमापछि पछि बिरगन्ज महानगरपालिकाको कार्यालयमा पुगेर मेयर विजय सरावगीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ कर वृद्धि फिर्ताको लागि एक साताको म्याद दिइने कर नतिर्ने महानगरपालिकाको कार्यालय घेराउ गर्ने र तालाबन्दी गर्ने लगायतका चरणबद्ध सङ्घर्षका कार्यक्रम गर्ने उहाँले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो तेह्रथन डायरीमा चन्द्र कार्कीको नमस्कार भेदाब र मेन्स्याम गाउँपालिकामा बैङ्क नहुँदा सेवाग्राही समस्यामा परेका छन् गाउँपालिका केन्द्रबाटै सरकारी कामकाज भइरहे पनि बैङ्क नहुँदा सेवाग्राहीले समस्या भोग्नु परेको हो गाउँपालिका स्तरमा सञ्चालन हुने साना ठुला योजनाको बैङ्क खाता सञ्चालन गर्न योजनाको भुक्तानी गर्न शिक्षक तथा अन्य कर्मचारीको तलब भत्ता लगायतका सुविधाका लागि समस्या भोग्नु परेको फेदाब गाउँपालिकाका अध्यक्ष हरि चौम्बाङले बताउनु गाउँपालिकाबाट सञ्चालन हुने योजना सम्झौताका लागि खाता खोल्न समेत एक दिन सदनका म्याङलुङ धाउनुपर्ने बाध्यता रहेको उपभोक्ताको भनाइ छ <गणीज़> मर्मत सोमबार र रेखदेख अभावमा ग्रामीण भेगमा सञ्चालित लघु जलविद्युत आयोजना धमाधम बन्द थाले आयो हुन थालेका छन् जिल्लाका बाह्र बढी खोलामा निर्माण भएका लघु जलविद्युत आयोजना मर्मत सोमबार र रेखदेख अभावमा बन्द हुन थालेका हुन् धेरै रकम खर्च गरेर निर्माण भएका आठवटा आयोजना बन्द भइसकेको जिल्ला ऊर्जा तथा वातावरण शाखाले जनाएको छ पुराना रैथाने जातका अन्न तरकारी र मसला बालीको बिउ मासिँदै जान थालेपछि छतर गाउँपालिका ओख्रेका महिलाले बिउ बैङ्क स्थापना गरेका छन् स्था। रैथाने जातका बिउ जोगाउन महिलाले गाउँमै सामुदायिक बिउ बैङ्क स्थापना गरेका हुन् पछिल्लो समय कृषि बालीमा बढी उत्पादन दिने वनशङ्कर जातका बिउ भित्रिएपछि कृषि व्यवसायमा सक्रिय महिलाले बिउ बैङ्क मार्फत रैथाने बिउ जोगाउने अभियान थालेका हुन् बिउ बैङ्कका लागि चालिसजना महिला मिलेर कल्याणकारी महिला कृषक सहकारी संस्थाले गठन गारें गरेको सहकारीकी अध्यक्ष आई छतर गाउँपालिकाको केन्द्र शुक्रबारे बजारलाई व्यवस्थित बनाउन बजार क्षेत्रका अव्यवस्थित घर टहरा हटाउन सुरु गरिएको छ बजार क्षेत्रका घर अगाडि अव्यवस्थित रूपमा निर्माण भएका छाप्रा र टहराले सहरको सौन्दर्य बिगारेको र सडक समेत अतिक्रमण गरेकाले हटाउन थालिएको गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो गाउँपालिकाले बजारका घरको अगाडि भाग र छानामा समेत एकै प्रकारको रङ प्रयोग गर्न बजारवासीलाई सूचना गरेको छ डायरी डायरी आजलाई यति नै चन्द्र कार्कीलाई बिदा दिनुहोस् नमस्कार पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको ब्रेक पछि ब्रेक अब आर्थिक प्रसङ्ग मलेसिया सरकारले नेपाली कामदारमाथि हुने गरेको चर्को शुल्क असुलीबारे आफूहरूलाई जानकारी भएको भन्दै त्यस विषयमा तत्काल समाधान खोजिने जनाएको छ मलेसियाली मानव संसाधन मन्त्री एम कुला सेर्गनले मलेसिया आउने नेपाली कामदारमाथि विभिन्न कम्पनी खडा गरी चर्को शुल्क असुली गर्ने समस्या अघिल्लो सरकारको निर्णयले समस्या अघिल्लो सरकारको निर्णय रोक्ने तयारी गरिएको जानकारी दिनुभयो मलेसियाली अङ्ग्रेजी दैनिक डे स्टार नेपालले नेपालले कामदार रोकिएको बारे समाचार प्रकाशित गरे लगतै उहाँले त्यसबारे तत्काल समाधान खोजिने बताउनु भएको छ आगामी सोमबार नेपाली दूतावासका अधिकांश आफूले छलफल अधिकारीसँग आफूले छलफल गर्ने उहाँले बताउनु भए नेपालले कामदार रोकेको निर्णयमाथि पुनर्विचार गर्न समेत उहाँले आग्रह गर्नुभएको छ नेपाली कामदार बहादुरी र इमान्दारीका साथ लोकप्रिय भएकाले धेरै रोजगारदाताले रुचाउने गरेको उहाँले बताउनु मलेसिया जाने कामदारमाथि विभिन्न कम्पनी खडा गरी चर्को शुल्क असुली गरेको भन्दै नेपाल सरकारले मलेसिया जान रोक लगाएको थियो सरकारले मलेसियाले स्पष्ट विकल्प नल्याएसम्म कामदार मलेसिया नपठाउने निर्णय गरेपछि करिब दुई महिना अघिदेखि मलेसिया जाने नेपाली कामदार रोकिएको थियो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी पृथ्वी सुब्बा गुरुङले हिमाली भेगमा च्या स्याउ खेती गर्न चाहनेका लागि सरकारले विशेष सहयोग गर्ने बताउनु भएको छ मुख्यमन्त्री गुरुङले कृषिजन्य खेती तथा उत्पादन गर्न प्र सर, प्रदेश सरकारले प्राथमिकताका साथ बजेट विनियोजन गरेको र हिमाली भेगमा स्याउ खेती गर्नेलाई विशेष सहयोग गर्ने बताउनु भयो भारत र चीनबाट आयात गरी अर्बौँ रुपियाँ विदेश पठाउनुभन्दा स्वदेशमै च्याउ खेत स्याउ खेती गरे पुँजी र शक्ति नेपालमै सञ्चित र सदुपयोग हुने उहाँले सुझाउनुभयो मनाङको मनाङ निस्याङ गाउँपालिका एक भ्राताङ स्थित चार सय पचास रूपनीको स्याउ खेतीको निरीक्षण गर्दै उहाँले गण्डकी प्रदेशको चिनारी स्याउ बन्न सक्ने उल्लेख गर्नुभयो प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले मनाङमा आलुपछि स्याउको खेती हुने गरेको बताउनुभयो चामे गाउँपालिका अध्यक्ष लोकेन्द्र बहादुर घलेले युवामा केही गर्ने जाँगर पलाएको र कृषिविज्ञको आवश्यकता परेकाले प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगको अपेक्षा गर्नुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाको क्यालिफोर्नियास्थित सान्ता काउन्टीको जङ्गलमा लागेको डडेलोमा परि दुईजना अग्नि नियन्त्रकको मृत्यु भएको छ हिजोदेखि सल्किएको डडेलोले विकराल रूप लिएपछि जङ्गल वरिपरिका हजारौँ सर्वसाधारणलाई विस्थापित गरिएको स्थानीय प्रशासनले जनाएको छ फायर टोर्नेडो नामक आदिका कारण फैलिएको डडेलो अहिलेसम्म पाँच प्रतिशत मात्रै निभाइएको बिबिसीले जनाएको छ डढेलोले स्थानीय पाँच सय संरचनाहरू ध्वस्त हुनुका साथै हजारौँ घर जोखिममा परेका छन् एक सय चौरानब्बे किलोमिटरसम्मको क्षेत्रफलमा फैलिएको डढेलोमा तिनजना स्थानीय अझै हराइरहेका छन् यस्तै सो क्षेत्रमा सैतिस हजार स्थानीयलाई अन्यत्रै सारिएको छ अफगानिस्तानको नरगरहार प्रान्तको जलालाबादस्थित एक बालबालिका हेरचाह प्रशिक्षण केन्द्र लक्षित आक्रमणमा तीनजना घाइते भएका छन् जलालाबादको मध्य क्षेत्रको सो केन्द्रमा विस्फोट विद्रोहीले विस्फोट गराउनुका साथै गोली प्रहार गरेको र जवाफी कार्यवाही जारी रहेको प्रान्तीय सरकारका प्रवक्ता अतुलुल्लाह खोग्यानीले जानकारी दिनुभयो प्रशिक्षण केन्द्रबाट सन्ताउन्नजना विद्यार्थी र मिडवाइफहरूको उद्धार गरिएको छ अझै केही हराइरहेका छन् अपहरण गरिएको आशंकामा उनीहरूको खोजी तीव्र पारिएको स्थानीय अधिकारीलाई उद्धित गर्दै बिबिसीले जनाएको छ आक्रमणको कसैले लिएको छैन अब खेल प्रसङ्ग अखिल नेपाल फुटबल सङ्घ एन्फा प्रादेशिक संरचनामा जाने तयारीमा जुटेको छ संवैधानिक व्यवस्था अनुसार एन्फाले सात प्रदेशमा प्रदेश समिति गठन गर्ने अवधारणा बनाएको छ यसै महिनाको अन्त्यमा हुने विशेष साधारण सभाबाट सोही अनुसार विधान संशोधन गर्ने तयारी एन्फाले गरेको छ एन्फाले प्रदेश एक दुई तिन चारमा अलग अलग तथा पाँच छ र सातमा जिल्ला प्रतिनिधि जिल्ला प्रतिनिधिको संयुक्त तथा एबिसी क्लबका बिच अन्तर्क्रिया योजना गर्दै विधान मस्यौदामा छलफल गरेको थियो एन्फाका उपाध्यक्ष कृष्ण थापाका अनुसार सात प्रदेशमा पन्ध्र सदस्यीय समिति रहने गरी विधान संशोधनको तयारी भइरहेको छ यसरी गठन हुने तदर्थ प्रदेश समितिमा एक अध्यक्ष र तीन उपाध्यक्ष तथा एक महिला सहित एघार सदस्य रहने गरी विधानमा प्रस्ताव गरिने भएको छ एन्फाले हरेक प्रदेशमा अलग अलग लिगको सञ्चालनको अवधारणा समेत ल्याउने तयारी गरिरहेको एन्फा उपाध्यक्ष थापाले बताउनु भयो यस्तै एन्फाले खेलाडी उत्पादन र स्थायी व्यवस्थापनको लागि सात प्रदेशमा महिला र पुरुषका लागि फुटबल एकाडेमी निर्माणको लागि फिफामा प्रस्ताव गरेको छ फिफाले ग्रास रुट र महिला फुटबल विकासको लागि जोड दिएकाले एन्फाले अनुसार काम गर्ने थापाले बताउनु भयो यसैबीच अखिल नेपाल फुटबल सङ्घ एन्फाले लोगो र राष्ट्रिय टोलीको जर्सीको डिजाइन परिवर्तन खुला डिजाइन परिवर्तन खुला परि प्रतिस्पर्धाबाट गर्ने भएको छ एन्फाको लोगो जर्सी र रा राष्ट्रिय टोलीको लोगो डिजाइनका लागि एन्फाले आज सूचना प्रकाशित गरेको छ लोगो र जर्सीमा चारभन्दा बढी रङको प्रयोग गर्न नपाइने र वाटरमार्क हुन नहुने एन्फा प्रवक्ता किरण राईले बताउनुभयो उत्कृष्ट डिजाइनलाई पचास हजार रुपियाँ पुरस्कारको घोषणा गरिएको छ एन्फामा नयाँ नेतृत्वसँगै लोगो र जर्सी परिवर्तन गर्न लागि हो लोगो र जर्सीको डिजाइन कार्य समितिको बैठकबाट पारित गरिने एन्फा प्रवक्ता राईले बताउनुभयो डिजाइन पठाउन आगामी अगस्त दससम्मको समयसीमा तोकिएको छ अवस्त हा। अहिले प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा आउने नै छौं तबसम्मका लागि साथी शर्मिला र म सुरज विदा हुन्छु नमस्कार शुभरात्री